साथीहरू, आज सदस्य बचत तथा ऋण सहकारी संस्थाबाट यसरी गिफ्ट आएको छ र मैले यहाँ गिफ्ट अब अनबक्सिङ गर्दैछु र यसरी गिफ्ट आइरहेको छ हामीलाई। अब यसमा के होला भन्ने खुल्दुली लागिरहेको छ होला हैन। पक्कै पनि अब लक्ष्मी मिठाईको लोगो देखिहाल्यो। यसमा अब खानेकुराहरू छ होला। वाउ, ल यस्तो परिकारहरू रहेछ है। यस्तो छ है, यस्तो छ। अनि अब यसमा चाहिँ पैसा छ होला। ठिकै छ, धन्यवाद यस सहकारीलाई। पैसा चाहिँ कति छ भन्दाखेरि 200 रुपियाँ रहेछ। ल ठिक छ, ल धन्यवाद। यो पैसा फेरि बचत गर्नुपर्छ। यसरी छोरीको खातामा यसरी पैसा बचत गर्नुपर्छ।